नमस्कार मेरा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू सबैजनालाई आज म कक्षा 8 को नेपाली विषयमा हार्दिक स्वागत गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले अगाडिका कक्षाहरूमा नेपाल कविताभित्र रहेको पाठलाई लयबद्ध वाचन गर्न सिक्नुभयो। त्यसपछि थुप्रै खालका अभ्यासहरू पनि गर्नुभयो। विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा चाहिँ हामी नेपाल कविताभित्र रहेको कार्यमूलक व्याकरण खण्डमा रहेर विभिन्न अभ्यासहरू गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा हामी खास गरेर नामपदलाई हामी चिन्न सक्नेछौँ र योसँग सम्बन्धित रहेर केही अभ्यासहरू गर्नेछौँ। भाइ बहिनीहरू, यसै गरी हामी वचन अन्तर्गत रहेर अभ्यास गर्नेछौँ र समय पुग्यो भने सृजनात्मक खण्डमा रहेको कविता रचनालाई पनि हामीले समय दिनेछौँ। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू सबैजना तयारी अवस्थामा हुनुहुन्छ होइन त? आफूलाई चाहिने किताब, कापी, कलम पक्कै पनि तयारी अवस्थामा राख्नु भएको छ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी ढिला नगरिकन विषयवस्तुतर्फ नै प्रवेश गरौँ, हुन्छ? भाइ बहिनीहरू, म सबैभन्दा पहिला तपाईहरूलाई केही सामग्री देखाउन चाहन्छु। सबैजना अगाडि हेर्नुहोस् है त। हेर्नुहोस् त, के देखिरहनु भएको छ? पाठ 1 नेपाल अनि सिद्धिचरण श्रेष्ठ। यो त हाम्रो पाठसँग सम्बन्धित विषयवस्तु रह्यो। तल हेर्नुहोस् त, चित्रमा के देखिँदो रहेछ? हेर्नुहोस् त, हेर्नुहोस्, माथि हिमाल देखिएको छ। यसै गरेर हिमालका दायाँ बायाँका दृश्यहरूलाई सङ्केत गरिएको छ यसले। यसै गरेर यहाँ घर देखिन्छ होइन? देखिहाल्ने भने यता रुख छ, यहाँ नदी बग्दैछ जस्तो देखिन्छ, नदीको मुहान जस्तो देखिन्छ। हेर्नुहोस् त, हेर्नुहोस्। अब तल आइपुग्दा हेर्नुहोस् त, यहाँ भारी बोकेको पुरुष व्यक्तिले भारी बोक्नु भएको छ। यता महिला व्यक्ति हुनुहुन्छ, उहाँले पनि डोको बोक्नु भएको छ। डोको छ, नाम्लो छ है। के लगाइरहनु भएको छ हेर्नुहोस् त। पुरुषले लगाएको पोसाक हेर्नुहोस्, चिनिहाल्नुभयो, यसलाई दौरा भन्छन्। यता नारीले चाहिँ के लगाइरहनु भएको छ? नारीले लगाएको यस्तो पोसाकलाई चाहिँ के भन्छन्? पक्कै पनि भाइ बहिनीहरू चोलो भन्छन्। अब यहाँ अर्को चित्रमा आउनुहोस् त। यहाँ हेर्नुहोस् त, महिलालाई देखिरहनु भएको छ। उहाँले यसलाई के भन्छन्? हेर्नुहोस् त, हेर्नुहोस्, घाँटीमा के लगाइरहनु भएको छ? पोते लगाइरहनु भएको छ, अनि चोलो लगाइरहनु भएको छ, फरिया लगाइरहनु भएको छ, खुट्टामा हेर्नुहोस् त चप्पल लगाउनु भएको छ है। हो, अनि हातमा के बोक्नु भएको छ? हँसिया बोक्नु भएको छ। अब पुरुषको चित्रतर्फ ध्यान दिउँ त भाइ बहिनीहरू। उहाँले दौरा सुरुवाल नै लगाइरहनु भएको छ, शिरमा टोपी छ, हातमा के रहेछ यो? हेर्नुहोस् त, हेर्नुहोस्। हो, हातमा चाहिँ कोदाली बोकिरहनु भएको छ, अनि खुट्टामा जुत्ता देखिरहेको छ, होइन त? भाइ बहिनीहरू, हामीले चित्रहरू हेर्दै चित्रमा के कुराहरू रहेछन् भन्ने कुरा बुझ्यौँ। ठिक छ है? रमाइलो लाग्यो है तपाईँहरूलाई? पक्कै पनि भाइ बहिनीहरू, यसरी चित्र हेर्दै बुझ्दा, चित्र हेर्दै पढ्दा हाम्रो पढाइ पनि राम्रो हुन्छ, पढाइमा जाँगर पनि चल्छ नि। ल विद्यार्थी भाइ बहिनीहरू, म तपाईँहरूलाई अगाडि बढाउन चाहन्छु। ल हेर्नुहोस् त, यहाँ पहिलो कविता आइरहेको छ। कविताको पहिलो श्लोक हेर्नुहोस् त। यो तपाईँहरूले पाठ पढिसक्नु भएको छ। मैले यहाँ थप चाहिँ रातो लगाएका केही शब्दहरू छन्। हेर्नुहोस् त, सबै शब्द होइन, केही शब्दहरूमा रातो लागेको छ। यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्। यी शब्दका बारेमा ध्यान दिँदै गर्नुहोस्, म पढेर तपाईँहरूलाई सुनाउँदै गर्छु, हुन्छ? नेपाल प्यारो र पवित्र देश। हेर्नुहोस् रातो लागेका शब्दहरू। सौन्दर्य धारा बहने अशेष, सङ्गीतको मूल फुटी विशाल, छल्किरहे झैँ लयबद्ध छाल। हेर्नुहोस् त, रातो लागेका नेपाल, देश, धारा, सङ्गीत। सङ्गीत भन्ने शब्द पनि विद्यार्थी भाइ बहिनीहरूलाई पक्कै थाहा छ नि। गीत सङ्गीत भन्ने गर्छौँ, होइन त? मूल शब्द पनि हामीलाई थाहा भएकै शब्द हो। पानीको मूल भन्छौँ, मुख्य कुरोलाई पनि मूल भन्छौँ। यहाँ चाहिँ पानीको मूलसँग सम्बन्धित रहेको छ। हेर्नुहोस् त, अब यता छाल हो। यसै गरी अर्को श्लोकलाई पनि म देखाउन चाहन्छु भाइ बहिनीहरू। अर्को श्लोकमा पनि रातो लागेका अक्षरहरूलाई, रातो लागेका शब्दहरूलाई तपाईँहरूले विशेष ध्यान दिनुहोस् है त। ल हेर्नुहोस् त, यहाँ त झन् धेरै रातो लागेका शब्दहरू रहेछन्। ल हेर्नुहोस् त, हेर्नुहोस्। पाना खुला पर्वत पत्र पत्र, छन् वर्ण झैँ वृक्षलता विचित्र, खोला चराको ध्वनि गुह्य मन्त्र, नेपाल सिंगै बहुमूल्य तन्त्र। हेर्नुहोस् त, यहाँ
पाना, पर्वत, पत्र, वर्ण। वर्ण भनेको थाहा छ है, शब्द अर्थमा पनि हेर्न सक्नुहुन्छ। वर्ण भनेको स्वर वर्ण, व्यञ्जन वर्ण भन्ने गर्छौँ नि हामी। अ आ इ क ख ग घ यी चाहिँ स्वर वर्ण व्यञ्जन वर्ण अन्तर्गत पर्छन्, होइन त? वृक्ष, लता, वृक्ष भनेको रुख हो, होइन हो त नि? अनि लता भनेको, स्याबास भाइ बहिनीहरू, लता भनेको लहरा हो। खोला, चहरा, खोला, चरा, ध्वनि, मन्त्र, नेपाल, तन्त्र यी चाहिँ कवितामा रातो लागेका शब्दहरू हुन्। ल अझै अगाडि हेर्नुहोस् त। नयाँ नयाँ जित अनेक जोड्दै यो देशको इज्जत मान थप्दै ज्यामी सिपाही र किसान सारा छन् आज हाम्रा बलिया सहारा। हेर्नुहोस् त यहाँ देश, इज्जत, मान, ज्यामी, सिपाही, किसान, अनि यो श्लोकमा चाहिँ यो पङ्क्तिमा चाहिँ सहारा यी शब्दमा रातो लागेका छन्। बुझ्दै हुनुहुन्छ है भाइ बहिनीहरू? अब अर्को श्लोकमा हेरौँ त। यो देशको सिर्जनाको निमित्त पुर्खाहरूको पसिना र रक्त हाम्रो बहेको छ नसा नसामा डोर्याउँदै स्वर्ग छुने दिशामा। यहाँ हेर्नुहोस् त, देश यो शब्द त अगाडिको श्लोकमा पनि आएको छ। पुर्खाहरू, पसिना, रक्त, रक्त भनेको रगत हो नि। अनि यहाँ छ नसा नसा, रगत बग्ने नसा भनिएको हो। यहाँ हेर्नुहोस् त, यहाँ स्वर्ग, दिशा, उत्तर दिशा, दक्षिण दिशा हो, यी दिशाहरूलाई भन्न खोजिएको छ। अब अर्को श्लोक हेरौँ त भाइ बहिनीहरू। यसै गरी विपत्ति पर्दा पनि हाँसी हाँसी तयार भई चढ्न समेत फाँसी बाँचे बचाए र रमे रमाए सङ्घर्षले यो मुलुकै जगाए। हेर्नुहोस् त, विपत्ति, तयार, फाँसी, सङ्घर्ष, मुलुकै यी शब्दलाई पनि तपाईँले ध्यान दिँदै हुनुहुन्छ, होइन त? पक्कै पनि भाइ बहिनीहरू। अब ख्याल गर्नुहोस् त, यी रातो लागेका शब्दहरू कस्ता शब्द होलान्, के भन्न खोजिएको होला? अगाडिका चित्रलाई पनि तपाईँले ध्यान दिनुहोस्। चित्रमा हामीले अघि छलफल गरेकै कुराहरू त छन् नि। हेर्नुहोस् त, सुरुमै मैले यो चित्रलाई देखाएको थिएँ हो। यहाँ हिमालको कुरो, सगरमाथाको कुरो, घर, मानिस, अनि उनीहरूले बोकेको डोको नाम्लो, हातमा बोकेको हँसिया अथवा कतै कतै यसलाई कचिया पनि भन्ने गरिन्छ, कोदाली, पटुकी, टोपी। हेर्नुहोस् त, केलाई चिनाइरहेको छ? यी शब्दहरूले, मैले चित्र हेर्दै भनेका शब्दहरूले केलाई चिनाएको छ? ख्याल गर्नुहोस् त। स्याबास भाइ बहिनीहरू, यी शब्दहरूले नामलाई चिनाएका छन्, अथवा नाम शब्दबाट हामी चिन्ने काम गर्छौँ। त्यो के वस्तु रहेछ, त्यो के चिज रहेछ भनेर हामी चिन्ने काम गर्छौँ हो। त्यसै गरी कवितामा पनि रातो लागेका शब्दहरूले नामलाई नै चिनाइरहेका छन्, होइन त? पक्कै पनि भाइ बहिनीहरू। अब तपाईँहरूले कस्ता शब्द नाम हुँदो रहेछन् भन्ने कुरा करिब करिब बुझ्नुभयो। अनि यी पाठहरूलाई त हामीले अगाडिका कक्षाहरूमा पनि पढेका छौँ नि। नामपदलाई हामीले कक्षा 4, कक्षा 5देखि नै पढ्दै आइरहेका छौँ। तपाईँहरूलाई सजिलो लाग्ने अभ्यास पनि हो। भाइ बहिनीहरू, म अब तपाईँहरूलाई अभ्यासतर्फ लैजान्छु। तयारी हुनुहुन्छ? ल हेर्नुहोस् है त ध्यानपूर्वक। कार्यमूलक व्याकरण खण्डमा अभ्यास 15मा हेर्नुहोस् त, आफ्नो पाठमा पनि हेर्न सक्नुहुन्छ। पढ्नुहोस्, बुझ्नुहोस् र गर्नुहोस्। हामी पहिला पढ्छौँ, अनि बुझ्छौँ, अनि अभ्यासहरू गर्छौँ। तयारी हुनुहुन्छ? ल, तपाईँहरूले त्यहाँ किताबमा तालिका देख्नुहुन्छ। तिनै तालिकामा भएका शब्दहरूलाई मैले यहाँ ल्याएको छु। पालैसँग ती शब्दहरू आउँछन्। तपाईँहरू हेर्दै ती शब्दलाई बुझ्ने कोसिस गर्नुहोस्, हुन्छ? पहिलो शब्द के आयो हेर्नुहोस् त, आसाराम। अर्को शब्द नि डोल्मा। ल भन्नुहोस् त, भन्नुहोस् यो शब्द के हो? सविता। जनक, नेपाल, भारत, मेची, पोखरा, लुम्बिनी, गुल्मी, रामायण, तिहार, छठ। हेर्नुहोस् त भाइ बहिनीहरू, यी शब्दहरू आसाराम, डोल्मा, सविता,
जनक यी व्यक्तिका नामसँग सम्बन्धित छन् है। यी मानिसका नाम शब्दहरू हुन्। कुनै पुरुषलाई जनाउने, कुनै महिलालाई जनाउने यी व्यक्तिका नाम हुन्। अब अर्को शब्द हेर्नुहोस् त, नेपाल, भारत यी चाहिँ देशलाई चिनाउने शब्द हुन्, होइन त? ल हेर्नुहोस् त यता, मेचीलाई केलाई चिनाइरहेको हुन्छ? स्याबास भाइ बहिनीहरू, मेची त नदीसँग सम्बन्धित नाम हो नि त। अब हेर्नुहोस् त यता, पोखरा, लुम्बिनी, गुल्मी यी चाहिँ केसँग सम्बन्धित छन्? हो, यी शब्दहरू अथवा यी नामहरू ठाउँसँग सम्बन्धित छन्। ल अझै अगाडि हेर्नुहोस्, रामायण यो केसँग सम्बन्धित छ? ग्रन्थ अथवा किताब पनि भन्न सक्छौँ हामी। ग्रन्थ अथवा किताबसँग सम्बन्धित नाम छ। अब हेर्नुहोस् त, तिहार, छठ यी चाहिँ केसँग सम्बन्धित रहेछन्? पक्कै पनि भाइ बहिनीहरू, तिहार छठ चाड अथवा पर्वसँग सम्बन्धित छन्, होइन त? यस्ता नामहरूलाई के भनिन्छ होला? अगाडिको कक्षामा पढेका कुराहरू पनि सम्झनुहोस् त। कुन प्रकारका नाम अन्तर्गत पर्छन् यिनीहरू? स्याबास भाइ बहिनीहरू, तपाईँहरूले राम्रो भन्नुभयो। हो, अगाडि हेर्नुहोस् त, अगाडि हेर्नुहोस्। हो त, यी नामहरू व्यक्तिवाचक नाम हुन्। व्यक्तिवाचक नामले हेर्नुहोस् त, व्यक्तिका नाम, ठाउँका नाम, अनि देशका नाम, चाडपर्वका नाम यसलाई जनाइरहेको हुँदो रहेछ। स्याबास भाइ बहिनीहरू, तपाईँहरूले राम्रोसँग मिलाउनु भयो। अब यसै गरी अर्को नामको प्रकार अन्तर्गत हामी प्रवेश गरौँ, हुन्छ? ल यहाँ पनि अघि जस्तै पालैसँग नामहरू आउँछन्, यसलाई पनि ख्याल गर्नुहोस्। हिमाल, किताब, गाई, गाउँ, सहर, रुख, मन्दिर, फल, देवता, देश, मानिस, नदी, चरा। देखिहाल्नु भयो नि। अब अघि जस्तै ध्यान दिउँ त भाइ बहिनीहरू, यहाँ हिमाल, अनि किताब, अनि गाई, ठ्याक्कै यी नामहरूले सगरमाथा अथवा कञ्चनजङ्घा अथवा माछापुच्छ्रे भनिरहेका छैनन्। हिमाल भन्नाले जुनसुकै हिमालको नाम पनि त हुनसक्छ नि। त्यसै गरी किताब भन्नाले ठ्याक्कै किताबको नाम त तोकेको छैन नि। हेर्नुहोस् त, गणित किताब हो कि, नेपाली किताब हो कि, अनि सामाजिक किताब हो कि भनेको छैन। तर किताब भन्नाले किताब अन्तर्गत हामी बुझ्न त सक्छौँ नि, होइन? हेर्नुहोस् त, यहाँ पनि त्यसै गरी गाई, माली गाई हो कि अथवा कस्तो गाई हो भनिरहेको छैन, जम्मा गाई मात्रै भनिरहेको छ यो शब्दले। हेर्नुहोस् त, गाउँ, कुन गाउँ भनिरहेको छैन, जम्मा गाउँ मात्रै आएको छ। बुझ्दै गर्नुहोस् है। त्यसै गरी गाउँ जस्तै सहर, कुन सहर भनिरहेको छैन, पोखरा हो कि, विराटनगर हो कि अथवा जनकपुर हो कि, सहर भनिएको छ तर सहरको नाम चाहिँ तोकिएको छैन। विदेशका सहरहरू पनि हुन्छन्, नेपालभित्रकै सहर चाहिन्छ भन्ने त होइन नि फेरि, होइन त? ल हेर्नुहोस् त यता, रुख, रुखका पनि विभिन्न नाम हुन्छन्, होइन? ख्याल गर्नुहोस् त, रुखका नामहरू के हुन्? हो त, रुखका नामहरू साल, सिसौ, खयर यस्ता रुखका नामहरू हुन्छन्। कोइरालो, पयौँ, तर यहाँ रुख मात्रै भनिएको छ। रुख मात्रै भन्नाले रुखका जुनसुकै नाम पनि हुन सक्ने भयो, तर यहाँ रुख भनिएको छ, रुखका अरू नामहरू छैनन्। ध्यान दिनुहोस् है। मन्दिर, मन्दिर पनि हामीले अगाडि छलफल गरे जस्तै हो। कसको मन्दिर, कुन देवताको मन्दिर भनेको छैन, जुनसुकै मन्दिर पनि हुन सक्ने भयो। अब यता हेर्नुहोस् त, फल, फल पनि विभिन्न प्रकारका फलहरू छन्। हामी समग्रमा त्यसलाई फल नै भन्ने गर्छौँ। आँप, केरा, सुन्तला, स्याउ, होइन त? त्यसै गरी देवता, देश, देश पनि जुनसुकै देशको नाम हुन सक्ने भयो, तर यहाँ देश मात्रै भनेको छ। यस्तै कुरा हो मानिस, नदी, चरा। अब ध्यान दिनुहोस् भाइ बहिनीहरू, कुनै पनि नामलाई नतोकिकन ती नामले समग्र नामलाई बुझाउन सक्ने भए यो खण्डमा चाहिँ हेर्नुहोस् त, हिमाल भन्नु अथवा किताब भन्नु अथवा मानिस भन्नु, यसले कुनै वस्तुलाई, कुनै नामलाई, कुनै ठाउँलाई, कुनै नदीलाई तोकेरै भनेका छैनन्। हो, यस्ता नामहरूलाई के भनिन्छन्? हेर्नुहोस् त, हेर्नुहोस् तपाईँको अनुमान कस्तो छ? स्याबास भाइ बहिनीहरू, यस्ता नामहरूलाई जातिवाचक नाम भनिन्छ।
यस्ता नाम जातिवाचक नाम हुन्। बुझिहाल्नुभयो नि। अब अगाडि बढौँ। हुन्छ, नामको अर्को प्रकार हेर्छौँ अब हामी। ल हेर्नुहोस् है त। अब अघि जस्तै यहाँ पनि शब्दहरू उड्दै उड्दै आउँछन्। ती कस्ता खालका नामहरू होलान् तपाईँहरूले अनुमान गर्नुपर्ने हुन्छ। अब म अघि जस्तै केही सङ्केतहरू चाहिँ गर्छु, तर अन्तिममा मात्रै तपाईँहरूलाई बताउँछु। तर तपाईँहरूले बुझिहाल्नुहुन्छ, मलाई थाहा छ नि यो कुरा त। ल हेर्नुहोस् है त। हुल, बथान, फौज, झुप्पो, रास, थुप्रो, गण, जन्ती, सेना, पल्टन, बगाल, बथान, जनता, सभा। ल ख्याल गर्नुहोस् त भाइ बहिनीहरू, अघि जस्तै यहाँ ध्यान दिनुहोस् त। यहाँ हुल, यहाँ बथान, यहाँ फौज। हेर्नुहोस् त, केलाई चिनाइरहेको होला? हुलमा कतिजना मान्छे हुन्छन्? पक्कै पनि धेरैजना मानिसहरू हुन्छन्। बथानमा कति वस्तु हुन्छन्? वस्तुलाई हामी जना भन्दैनौँ, ओटा भन्छौँ। गाई कतिवटा, भैँसी कतिवटा, भेडा बाख्राका बथान भन्छौँ। एउटा भेडा अथवा एउटा बाख्राको त बथान हुँदैन नि है। फौज, झुप्पो, हामी कतिवटा वस्तुलाई झुप्पो भन्छौँ? ख्याल गर्नुहोस् त। अङ्गुरको झुप्पो त भन्ने गरेको छौँ नि। अङ्गुरको झुप्पामा कतिवटा अङ्गुर हुन्छ? धेरैवटा अङ्गुर हुन्छन्। रास, एउटा वस्तुको रास हुन्छ त? हुँदैन, हुँदैन। एउटा वस्तुको रास हुँदैन। धानको रास भन्छौँ। धानको रासमा धानको प्रशस्तै थुप्रो हुन्छ। धानको ठुलो थुप्रोलाई रास भन्छन्। हेर्नुहोस् त, थुप्रो राससँगै आइहाल्यो। गण, गण तपाईँहरूलाई थाहा नहुन पनि सक्ला। सेनाका गणहरू बुझ्नु भएको छ है? सेनाका गणहरू, भैरवनाथ गण, कालिका गण, यस्तो नाम दिएको हुन्छ। त्यसलाई चाहिँ गण भनिन्छ। यहाँ जन्ती, जन्ती त सबैलाई थाहा भएको शब्द हो। एकजना दुईजना मानिसको जन्ती हुन्छ त? पक्कै पनि हुँदैन। जन्ती हुनका लागि धेरै मानिसहरू हुनुपर्छ। एक दुईजनाको जन्ती हुँदैन। सेना त्यस्तै हो। सेना त तपाईँहरूलाई थाहा भएकै कुरा हो। हामी सैनिक पनि भन्ने गर्छौँ। सेनामा पनि एकजना दुईजना व्यक्तिहरू हुँदैनन्, त्यहाँ धेरै समूह हुने गर्छ। त्यस्तै गरी पल्टन, बगाल, गाईका बगाल भन्ने गर्छौँ नि हामी। एउटा गाईको बगाल त भन्दैनौँ फेरि, होइन? बथान, जनता, एउटा व्यक्ति जनता हुन्छ। हुन त एउटा व्यक्ति पनि जनता हुन्छ, तर एउटा व्यक्तिलाई जनता भनिन्न। एउटा व्यक्तिलाई नामैले बोलाइन्छ। अनि व्यक्ति मिलेर जनता हुने गर्छन्। जनता भनेको एकजनालाई मात्रै बुझाउने शब्द चाहिँ होइन। यसले समग्रलाई बुझाइरहेको हुन्छ। ख्याल गर्नुहोस् त, नेपालभरि बसोबास गर्ने अथवा नेपाल बाहिर पनि बस्ने नेपालीहरूलाई हामी नेपाली जनता भन्छौँ नि त। पक्कै पनि भाइ बहिनीहरू। सभामा कतिजना मानिस हुन्छन्? यो त देखिरहनु भएको छ नि। सभा समारोह तपाईँहरूले देख्नु नै भएको छ। कति विद्यार्थी भाइ बहिनीहरूले त सभा समारोहमा भाग पनि लिने गर्नुहुन्छ। पक्कै पनि त्यहाँ धेरै व्यक्तिहरू रहनुहुन्छ। हो, नामको यस्तो प्रकार चाहिँ ल हेर्नुहोस् त के रहेछ? समूहवाचक नाम रहेछ। यी नामहरूले एउटा मात्रै वस्तुलाई चिनाउँदैन, धेरै वस्तुहरूलाई, धेरै व्यक्तिहरूलाई चिनाउने गर्छ। त्यसैले त समूहवाचक नाम भनियो नि। बुझिरहनु भएको छ है विद्यार्थी भाइ बहिनीहरू? तपाईँहरू रमाइ पढिरहनु भएको छ। यसरी तपाईँहरूले ध्यानपूर्वक पढ्दा हामीलाई पनि रमाइलो लाग्छ। म पनि साह्रै खुसी छु। भाइ बहिनीहरू, अब नामको अर्को प्रकार हेरौँ न त कस्तो हुँदो रहेछ। हुन्छ, ल हेर्नुहोस् के आयो? सुन, नुन, ग्यास, दुध, दही, चिनी, पानी, माटो, बालुवा, हावा, धुलो, धान, चामल, पिठो, दाल, धुवाँ, चाँदी। ल हेर्नुहोस् त, यहाँ चाहिँ कस्ता खालका नामहरू आए? हेर्नुहोस् त, हेर्नुहोस्। सुन, नुन, ग्यास, दुध,
यी चाहिँ धातुहरू रहेछन्। सुन धातु हो, चाँदी पनि धातु हो। अब हेर्नुहोस् त, नुन यो चाहिँ धातु त होइन, हामीले भान्सामा प्रयोग गर्ने नै वस्तु हो, तर यसलाई के गर्न सकिन्छ भन्ने पनि अनुमान गर्नुहोस्। सुनलाई हामी ओटामा गन्न सक्दैनौँ, नुनलाई पनि हामी ओटामा गन्न सक्दैनौँ, ग्यास पनि हामी ओटामा गन्न सक्दैनौँ। फेरि कति विद्यार्थी भाइ बहिनीहरूलाई लाग्ला ग्यास त हामी ग्यासको सिलिन्डरमा एउटा ग्यास दुईवटा ग्यास भन्छौँ, त्यस्तो पनि लाग्न सक्ला। तर त्यसलाई भनेको होइन, सिलिन्डरभित्र भएको ग्यासलाई त हामी गन्न सक्दैनौँ नि त। हेर्नुहोस् त, सुनलाई जोख्नुपर्छ, नुनलाई पनि जोख्नुपर्छ। अब ग्यासलाई मैले भर्खरै भने जस्तो ग्यासलाई सिलिन्डरमा भरेर त ओटामा भन्न सकिएला, तर ग्यासलाई नै त हामी न देख्न सक्छौँ, न गन्न सक्छौँ, न छुन सक्छौँ। यसै गरी दुधलाई हामी गन्न सक्दैनौँ, त्यसैले दुधलाई हामी लिटरमा गणना गर्ने गर्छौँ। दही, चिनी बुझिहाल्नुभयो, त्यस्तै कुराहरू छन्। पानी, माटो, बालुवा, हावा देखिहाल्नुभयो। यही तरिकाले यहाँ चाँदीसम्म नाम प्रयोग भएका छन्। यसलाई चाहिँ कसरी बुझिरहनु भएको छ, ल भन्नुहोस् त, भन्नुहोस्। यस्ता नामहरू नामको कुन प्रकार अन्तर्गत पर्छन् होला? पक्कै पनि विद्यार्थी भाइ बहिनीहरू तपाईँहरू सबैले राम्रोसँग मिलाउनु भयो। यो नामको हेर्नुहोस् त, तपाईँहरूको अनुमान द्रव्यवाचक नाम अन्तर्गत पर्छ। यस्ता नामहरू चाहिँ द्रव्यवाचक नाम अन्तर्गत पर्छन्। खालि यति मात्रै कुरो होइन, यो त उदाहरण मात्रै हो। यस्ता किसिमका नामहरू द्रव्यवाचक नाममा पर्दछन्। अनगिन्ती छन् नि त नामहरू, सबै नाम त यहाँ देखाउन सकिँदैन। सबै नाम हामीले यसरी एकैपटक भेट्न पनि सक्दैनौँ, तर भेटेको देखेको अवस्थामा ती नामहरू कुन नाम रहेछन् भन्ने कुरा त पक्कै पनि बुझ्न सक्छौँ, होइन त? ल थप्नुहोस् त, यहाँ अरू केही हुनसक्छ कि? पक्कै पनि असिना, तुसारो ती पनि द्रव्यवाचक नाम अन्तर्गतै परे। फलाम द्रव्यवाचक नाम अन्तर्गत नै पर्यो। बुझिहाल्नुभयो नि भाइ बहिनीहरू? अब नामको अर्को प्रकारलाई हेरौँ, हुन्छ? दया, माया, रिस, जवानी, पुण्य, मित्रता, गरिबी, लेखाई, सुख, दुःख, रुवाई, खुसी, यौवन, विश्वास, शिक्षा। ल हेर्नुहोस् त, यहाँ अगाडिका नामभन्दा यी नामहरू फरक त पक्कै पनि छन्, तर यी नामहरूमा के कुरा मिल्दाजुल्दा छन् त्यसलाई पनि ध्यान दिनुहोस् है त। दया हामी देख्न सक्छौँ, अनुभव मात्रै गर्न सक्छौँ। कसैले दया गरेको, कसैले घृणा गरेको, यो हामी देख्नुभन्दा पनि अनुभव गर्ने कुरा हो। त्यस्तै मायाको कुरा, रिसको कुरा, जवानीको कुरा एउटै कुरा हुन्, यसलाई हामी अनुभव मात्रै गर्छौँ। अनि गरिबी, लेखाई, सुख, दुःख यी पनि उस्तै कुराहरू हुन्। यसलाई पनि हामी सिधै देख्न सक्दैनौँ, सोझो आँखाले देख्न सक्दैनौँ, यसलाई अनुमान गर्छौँ, महसुस गर्छौँ, ठिक छ? रुवाई, खुसी, रुवाई चाहिँ हामी देख्छौँ, तर यो अनुभवजन्य नै कुरा हो। रोएको, हाँसेको हामी देख्छौँ, तर यसलाई अनुभव गरिने नै कुरा हो। को मान्छे रोयो होला, को मान्छे रोएन होला। रुवाईलाई पनि ख्याल गर्नुहोस् न, बच्चाहरू रोए जस्तै सबै मान्छे डाँको छोडेर रुँदैनन्, आवाज आउने गरी रुँदैनन्, कोही आँसु मात्रै झारेर रोइरहेका हुन्छन्। अब ती कुराहरूलाई पनि हामीले ध्यान दिनुपर्ने हुन्छ, होइन? यौवन, विश्वास, शिक्षा यी कुराहरू अथवा यी नामहरू कस्ता नाम रहेछन् बुझ्नुभयो है? यी नामहरू हामी सिधै देख्दैनौँ, यसलाई अनुमान गर्न सक्छौँ। अनुमान भन्दा पनि महसुस भनौँ यसलाई हामी महसुस गरेर बुझ्न सक्छौँ। ती नामहरू चाहिँ कस्ता किसिमका नामहरू हुन्? स्याबास भाइ बहिनीहरू, तपाईँहरूले मिलाइहाल्नुभयो नि। ती नामहरूलाई चाहिँ भाववाचक नाम भनिन्छ। ती भाववाचक नामहरू हुन्। भाइ बहिनीहरू, हामीले यहाँसम्म आइपुग्दा के कुराहरू बुझ्यौँ ख्याल गर्नुहोस् त। पाठमा प्रयोग भएका नाम शब्दहरू कस्ता शब्द नाम रहेछन्, त्योभन्दा पनि अगाडि चित्रमा के नामहरू रहेछन्, चित्रमा हामीले चिनेका वस्तुहरू पनि नाम नै त हुन् नि। अनि त्यसपछि किताबको तालिकामा भएको नामलाई हामीले हेर्दै कुन प्रकार अन्तर्गत पर्दा रहेछन् भन्ने कुरा राम्रोसँग बुझिसक्यौँ, होइन त?
स्याबास भाइ बहिनीहरू, तपाईँहरू ध्यानपूर्वक हेरिरहनु भएको छ। तपाईँहरू बुझ्दै पनि हुनुहुन्छ। अब केही अभ्यासहरू गरौँ, नामसँग सम्बन्धित हुन्छ। ल हेर्नुहोस् त, तपाईँको किताबमा पनि यो अभ्यास रहेको छ। माथिको तालिकाको अध्ययन गरी तालिकामा नपरेका व्यक्तिवाचक, जातिवाचक, समूहवाचक, द्रव्यवाचक, भाववाचक नामका पाँचवटा उदाहरण लेखी वाक्यमा प्रयोग गर्नुहोस्। सक्नुहुन्छ है? ल भन्नुहोस् त, भन्नुहोस्। मैले यहाँ केही सामग्रीहरू पनि ल्याएको छु। ल हेर्नुहोस् त। ल यही चाहिन्छ भन्ने छैन, यस्तै भयो भने भइहाल्छ नि। सगरमाथा, अस्मिता, बागमती, जनकपुर, लोसार। यसलाई वाक्य पनि बनाउन सकिहाल्नुहुन्छ। यसलाई वाक्य बनाउने चाहिँ तपाईँहरूलाई मैले गृह कार्यको रूपमा दिएँ। यसलाई वाक्य बनाएर आफ्ना दादा दिदीहरूलाई देखाउन सक्नुहुन्छ। बुबा आमा गुरु जसलाई देखाउँदा पनि हुन्छ। भाइ बहिनीहरू, नामको अर्को प्रकार हेर्नुहोस् त। जातिवाचक नाममा पहाड, केटा, चाड, देश, फुल, यी जातिवाचक नाम भए। तपाईँहरूले यसैलाई लेख्नुपर्छ भन्ने छैन, मैले केही उदाहरण मात्रै दिएको हुँ। यसलाई पनि वाक्य बनाउनुहोस्। ल अर्को हेर्नुहोस् त। द्रव्यवाचक नाममा फलाम, ढुङ्गा, तेल, गहुँ, नुन। भाववाचक नाममा नि शान्ति, घृणा, सौन्दर्य, पढाइ, मानवता। स्याबास भाइ बहिनीहरू, तपाईँहरूले यहाँ बुझिहाल्नुभयो। यसलाई गृह कार्यका रूपमा गर्नुहोस्। अब अर्को अभ्यासमा जाउँ है त। तपाईँको कक्षा कोठामा भएका 10वटा वस्तुका नाम शब्द लेखेर कक्षामा सुनाउनुहोस्। तपाईँको कक्षा कोठामा के वस्तुहरू छन्? ध्यानपूर्वक हेर्नुहोस् त, हेर्नुहोस्। तपाईँहरू सबैको बेन्चमा मैले किताब देखिरहेको छु। तपाईँहरूले पनि देख्नु भएको छ। ल केही शब्दहरू मैले यहाँ शब्दपत्ती बनाएर ल्याएको छु। यसलाई म टाँसेर देखाउँछु, हुन्छ? हेर्नुहोस् त, किताब। अर्को के देखिरहनु भएको छ? स्याबास भाइ बहिनीहरू, सेतो पाटी। कक्षा कोठामा त सेतो पाटी पनि हुन्छ नि। सेतो पाटी। अर्को के छ भन्नुहोस् त, भन्नुहोस्। माथि सिलिङमा हामी पङ्खा देखिरहेका छौँ। ल त्यसलाई पनि यहाँ मैले टाँसेको छु। त्यो छेउमा चाहिँ दराज रहेछ। ल हेर्नुहोस् त, हेर्नुहोस्, दराज। अरू के देखिरहनु भएको छ? त्यहाँ हेर्नुहोस् त, ढोका पछाडि फोहोर फाल्ने बाल्टिनी रहेछ नि। त्यसलाई पनि मैले यहाँ लेखेर ल्याएको छु। यसै गरी विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू अरू शब्दहरू पनि लेख्न सक्नुहुन्छ। कक्षा कोठामा कस्ता नाम शब्दहरू छन्, कक्षा कोठामा भएका वस्तुहरूलाई लेख्न सक्नुहुन्छ। तिनै नाम त हुन् नि। भाइ बहिनीहरू, म तपाईँलाई अब अर्को अभ्यासतर्फ लैजान्छु, हुन्छ? उदाहरण हेरी एक वचनलाई बहुवचन र बहुवचनलाई एक वचनमा परिवर्तन गरी लेख्नुहोस्। यस्ता खालका अभ्यास हामीले अगाडिका कक्षामा पढेकै छौँ, बुझेकै छौँ। यसलाई अब अभ्यास गरौँ। तपाईँहरू सबैजना तयारी हुनुहुन्छ होइन त? ल बुझ्दै गर्नुहोस् है त। उदाहरणमा म नेपाली हुँ। के भयो? हामी नेपाली हौँ। म नेपाली हुँ, हामी नेपाली हौँ। ममा कतिजना छ? म कतिजना हुन्छ? हो, म एकजना हुन्छ जहिले पनि। हामीमा नि, हामीमा त तपाईँ, तपाईँको साथी, म कति धेरै छौँ है। अब हेर्नुहोस् त, म नेपाली हुँ। यसलाई हामीले कसरी परिवर्तन गर्यौँ? हामी नेपाली हौँ बनायौँ। यहाँ हुँ शब्द छ, यहाँ हौँ शब्द छ। शब्द भन्दा पनि यसलाई क्रियापद भन्नु अझै राम्रो हुन्छ। ठिक छ है। ल हेर्नुहोस् त पालैसँग। ऊ नेपाली बोल्छ। ऊ नेपाली बोल्छ। खाली खाली छ। तपाईँ किताबमा यस्तै देखिरहनु भएको छ। ल अनुमान गर्नुहोस् त के हुन्छ होला? ल हेर्नुहोस् है त। उनीहरू नेपाली बोल्छन्। बुझिहाल्नु भयो नि। यहाँ हेर्नुहोस् त, यहाँ ऊ, यहाँ उनीहरू। अनि यहाँ बोल्छ, क्रियापद हेर्नुहोस् त, यहाँ बोल्छन्। यहाँ किन बोल्छन् भयो? यहाँ उनीहरू कर्ता भएको कारणले गर्दा बोल्छन् भयो। यहाँ बोल्छ छ, किन भयो यस्तो? यहाँ कर्ता चाहिँ ऊ छ। ल ख्याल गर्नुहोस् है त। यसै गरी
अरू खण्डहरू पनि हेरौँ। हामी विद्यार्थी हौँ। अब के हुन्छ यसको उत्तर चाहिँ ठम्ब्याउनुहोस् त। स्याबास भाइ बहिनीहरू, माथि जस्तै त हो नि। हेर्नुहोस् त, म विद्यार्थी हुँ, म विद्यार्थी हुँ। ल हेर्नुहोस् त, रुख पर्वतमा छ, रुख पर्वतमा छ। अब यसलाई ख्याल गर्नुहोस् त, यसलाई हामीले कसरी परिवर्तन गर्न सक्छौँ? स्याबास भाइ बहिनीहरू, रुखहरू पर्वतमा छन्। पर्वत भनेको पहाड त हो नि। रुखहरू पर्वतमा छन्। हो, अझै अरू पनि छन्। हेर्नुहोस् त, हामी देशलाई माया गर्छौँ, हामी देशलाई माया गर्छौँ। यो त बहुवचनमा देखियो। अब एकवचनमा के हुन्छ होला? पक्कै पनि हामीलाई एकवचनमा परिवर्तन गर्दा म गर्छौँ हामी। म देशलाई माया गर्छु। ज्यामी काम गर्छ। ज्यामी भनेको काम गर्ने मानिस। ज्यामीहरू काम गर्छन्। चमा हेर्नुहोस् त, हामी पसिना बगाउँछौँ। अब के हुन्छ यसलाई एकवचनमा ल्याउँदा? स्याबास, म पसिना बगाउँछु। भाइ बहिनीहरू, यो अभ्यासमा हामीले एकवचनलाई बहुवचन अथवा बहुवचनलाई एकवचनमा कसरी परिवर्तन गर्न सकिन्छ भन्ने कुरा बुझ्यौँ। भाइ बहिनीहरूले अगाडिका कक्षाहरूमा पढेकै विषयवस्तु त हो नि। अब म मेरा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई सृजनात्मक खण्डतर्फ लैजान्छु। हुन्छ? त्यहाँ सृजनात्मक खण्ड अन्तर्गत कविता रचना गर्न दिएको छ। अभ्यासमा हेर्नुहोस् त, अन्तिममा छ। पढ्नुहोस् त, के रहेछ? खाली ठाउँमा उपयुक्त शब्द भरी तलको कविता पुरा गर्नुहोस्। ल हेर्नुहोस् त, कति, स्वाभिमान, देश, सौन्दर्य, पराई, यी शब्दहरू कहाँ कहाँ मिल्छन् हामी खाली ठाउँमा भर्छौँ। हेर्नुहोस् त, छ सुन्दर यो, कति, खाली खाली हाम्रो। कुन शब्द मिल्छ होला भनेर हामीले अनुमान गर्नुपर्छ। अब यता हेर्नुहोस् त, नाना, नाना छ हिमाल राम्रो। यसलाई मात्रै ध्यान दिउँ त, यो दुईवटा पंक्तिहरूलाई। छ सुन्दर यो, कति, हाम्रो। के होला यहाँ? के भन्न खोजिएको होला? त्यसलाई बुझ्नुपर्छ तपाईँहरूले। तपाईँहरूको अनुमान कतिको मिल्यो? ल ख्याल गर्नुहोस् त। यसलाई भरिसक्दा, खाली ठाउँमा भरिसक्दा एउटा राम्रो कविताको श्लोक बन्छ भाइ बहिनीहरू। हामी खाली ठाउँमा शब्द भरेर कविता बनाउँदैछौँ। ल हेर्नुहोस् है त, छ सुन्दर यो, कति, देश हाम्रो। हाम्रो देश सुन्दर छ भनिएको त हो नि। दोस्रोमा के होला? दोस्रो पंक्तिमा हेर्नुहोस् त, नाना छ हिमाल राम्रो भनेको छ। के होला? के होला? ल अनुमान गर्नुहोस्। ल म पनि देखाउँछु है त यता। सौन्दर्य नाना छ हिमाल राम्रो। नाना भनेको यहाँ लुगा चाहिँ होइन है। यहाँ नाना भनेको थरी थरी भनेको। हाम्रो हिमालमा थरी थरीका सौन्दर्य छन् भनेको। जब हामी शब्दका अर्थलाई बुझ्छौँ तब मात्रै यसरी प्रयोग गर्न पनि सक्ने हुन्छौँ। अर्थलाई पनि बुझ्नुपर्छ। ल यसै गरी अर्को पंक्तिमा हेर्नुहोस् त, खोला र झरना खाली खाली छन् मुहान। के भनेको होला यहाँनिर? के होला? ल ख्याल गर्नुहोस् त। हो, कति छन् मुहान। हाम्रा खोला र झरनाका मुहान त कति छन् कति। हाम्रा पहाडै पछि खोला, हाम्रा पहाडै पछि झरना, पहाडै पछि नदी अथवा मेचीदेखि महाकालीसम्म, उत्तरमा हिमालदेखि दक्षिणमा तराईको भूभागसम्म खोला, नदी, झरना धेरै छन्, मुहान धेरै छन्। कति छन् धेरै छन् भनेको त हो नि। अब अन्तिम पंक्तिमा हेर्नुहोस् त, बचाइराख्छु म त के हुन्छ होला? भाइ बहिनीहरू, हामीले कविताको अन्तिम शब्दलाई पनि हेर्नुपर्छ। कविताका अन्तिम शब्दहरू कसरी मिल्दै आइरहेका हुन्छन् हेर्नुहोस् त। यहाँ हाम्रो, अनि दोस्रो पंक्तिमा राम्रो, तेस्रोमा मुहान। यहाँ मुहान आइसकेपछि योभन्दा तल के आउँछ होला? माथिका शब्दहरू हेर्नुहोस् त। स्याबास भाइ बहिनीहरू, स्वाभिमान, स्वाभिमान। अब यहाँ खाली खालीमा हामी के भर्छौँ? स्वाभिमान भर्छौँ। ल हेर्नुहोस् कस्तो राम्रो कविता भयो। ठिक छ, ल यसलाई एकपटक पढेर सुनाउँ त। छ सुन्दर यो, कति देश हाम्रो। सौन्दर्य नाना छ हिमाल राम्रो।
खोला र झरना कति छन् मुहान, बचाइराख्छु म त स्वाभिमान। बचाइराख्छु म त स्वाभिमान। बुझ्नुभयो है? यसै गरी तपाईहरू कविताका अन्य अभ्यास पनि गर्न सक्नुहुन्छ अथवा आफूलाई मन लागेको समयमा कवितालाई रचना गर्न सक्नुहुन्छ अनि रचना गरिएका त्यस्ता कवितालाई आफ्ना गुरुआमालाई देखाउने, कक्षामा साथीहरूलाई सुनाउने। तपाईहरूको विद्यालयमा भित्ति पत्रिका पक्कै पनि निस्कन्छ। कुनै स्कुलमा मासिक रूपमा भित्ति पत्रिका प्रकाशन हुन्छ, कुनैमा चाहिँ द्वैमासिक रूपमा। अनि तपाईहरूको विद्यालयमा विभिन्न समूहहरू हुन्छन् नि, ती समूहले काम गर्दै भित्ति पत्रिका निकाल्ने, विभिन्न क्रियाकलापहरूमा भाग लिने तपाईहरूले गर्नु नै भएको हुन्छ। हो, यस्ता खालका सृजनात्मक अभ्यासहरूलाई हामीले लेख्ने अनि त्यसलाई सुनाउने अनि त्यसलाई प्रकाशन पनि गर्न सकिन्छ। अनि विद्यार्थी भाइ बहिनीहरूले लेखेका यस्ता राम्रा सिर्जनाहरूलाई पत्रिकातिर दिनुभयो भने पनि छापिहाल्छ नि। अनि त्यसपछि कस्तो राम्रो लाग्छ, हामीलाई सबैले चिन्दै जान्छन्। हाम्रो लेख्न सक्ने, पढ्न सक्ने अनि रचना गर्न सक्ने क्षमता पनि बढ्दै जान्छ। विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा हामीले पाठमा प्रयोग भएका नाम शब्द चिन्यौँ, त्यस्तै गरेर चित्रमा प्रयोग भएका, चित्रमा देखिएका नाम शब्दलाई चिन्यौँ। अनि यसै गरी अरू के अभ्यास गर्यौँ ख्याल गर्नुहोस् त। पक्कै पनि भाइ बहिनीहरू, हामीले कक्षा कोठामा भएका वस्तुहरूलाई चिनेर नामलाई बुझ्न सक्यौँ, ती नाम रहेछन् भन्ने कुरा बुझ्यौँ। यसै गरेर वचन खण्ड अन्तर्गत रहेर एक वचनलाई बहुवचन अनि बहुवचनलाई एक वचनमा परिवर्तन गर्न सिक्यौँ अनि खाली ठाउँमा शब्द भर्दै कविता रचना गर्न सिक्यौँ। लौ त विद्यार्थी भाइ बहिनीहरू, आजको निर्धारित समय सकिएको छ। फेरि हामी अर्को कक्षामा यसै गरी रमाइलो भेटघाट गर्ने नै छौँ। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूसँग म बिदा माग्छु। नमस्कार।